नमस्कार, म सुरेश भट्टराई। सवाल मीडिया हेर्नु हुने सम्पूर्ण दर्शकहरुलाई नेपाल एस्ट्रोनोमिकल सोसाइटीको तर्फबाट नववर्ष 2078 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, सर्वप्रथम म विक्रम सम्वत 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा देशभित्र र बाहिर बस्नुभएका सम्पूर्ण नेपाली जनताप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले सम्पूर्ण नेपालीमा एउटा नयाँ जोश जागर मात्रै होइन, नयाँ लहर नै ल्याओस् र यसबाट हामी एउटा नयाँ युगमा प्रवेश गर्नको लागि हामीले एउटा आधारशिला खडा गर्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना, धन्यवाद। धन्यवाद उपस्थितलाई। यस जनतासँग जनप्रतिनिधि टेलिभिजन कार्यक्रम तथा पुस्तक विमोचन कार्यक्रमको सभापति भाषण गरिरहनु भएका सभापति महोदय, स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका र प्रतिनिधि सभादेखि संविधान सभासम्मका सम्ममा प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यज्यूहरू, त्यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र अन्य महिला तथा सज्जनवृन्द, यहाँ उभिएर बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। धन्यवाद यस अर्थमा पनि कि यो सार्वजनिक कार्यक्रम मार्फत आज 2078 सालको पहिलो दिनमा सबैमा शुभकामना साट्ने अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैलाई, यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई सुख शान्ति समृद्धि उन्नति र प्रगति, र यहाँको परिवार र समुदाय र हामी सम्पूर्ण नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म आफूलाई व्यक्तिगत रूपमा एकाडेमिकल्ली जर्नलिस्ट, प्रोफेसनल्ली एडमिनिस्ट्रेटर भन्ने गर्दछु। म पत्रकारिता पढेर पत्रकार हुन नसकेको र एडमिनिस्ट्रेटर भएको मान्छे, त्यस कारणले जहाँ जहाँ यो सार्वजनिक जिम्मेवारीमा जान्छु, जुन भूगोलमा आजसम्मको सबैभन्दा अप्ठ्यारो र दुर्गम भूगोल हाम्रो मान्यजी हुनुहुन्छ, जाजरकोट गएर सेवा गरेँ, त्यहाँ मैले आफ्नो छुट्टै छवि र समुदायबाट फरक किसिमको मूल्याङ्कन अनुभूति गरेको छु। त्यो कुरो मलाई करिब अहिले 5 वर्ष जति भयो प्लस भइसक्यो, तथापि त्यहाँका युवा वृद्ध शिक्षक नेता राजनीतिक नेता सामाजिक अभियन्ता सबै वर्ग क्षेत्रका मान्छेले सरदरमा एक दिनमा एकजनाले त सम्झनुहुन्छ। यस अर्थमा पनि मैले त्यहाँ आफ्नो सो मूल्याङ्कन चाहिँ जनताको पक्षमा काम गरेको थिएँ, जुन भूमिकामा रहेको थिएँ, र मैले त्यहाँ आफूलाई म जनप्रशासक हुन चाहन्छु भन्थेँ। र यहाँहरू ड्यासमा आसन हुनुभएको व्यक्तित्वलाई अलिकति फरक अनुभूति नहोस्, कोही कोही त्यति बेला त निर्वाचन भएको थिएन, तैपनि राजनीतिक व्यक्तित्वहरूले कोही कसैको मध्य जिल्ला प्रशासनमा थिए, नागरिकता बनाउन आउनुभयो भने उहाँले डोराएर ल्याउनु भयो तपाईँलाई, तसर्थ तपाईँको नागरिकता तुरुन्तै बन्दैन। म नागरिकता फलानु सिडियो भएको बेला पाएँ, फलानु सिडियोले दियो, फलानु सहायक सिडियो दियो, फलानु प्रशासकीय अधिकृतले हस्ताक्षर गरे मेरो नागरिकतामा, भनोस् हाम्रो प्रशासन जनप्रशासन होस् भन्ने मेरो चाहना। उसले फर्केर जाँदाखेरि पल्लो घरको माइल दाइले मेरो नागरिकता बनाइदियो भन्नेबाट चाहिँ मुक्ति पाओस् हाम्रो जनप्रशासनले भन्ने चाहन्थे। मैले यो प्रसङ्ग यहाँ मान्य राजीव जुनिया हुनुभएको हुनाले जस्ट सेयर गरेको। त्यसपछि गएर पुस्तक, म अघि नै भने
पत्रकारिता पढेर पत्रकार हुन नसकेको र लेखक हुने धेरै इच्छा भएको तर पूरा गर्न नसकेको जम्मा तीन चारवटा मात्रै पुस्तक लेखेको मान्छे तर साहित्यिक होइन म प्रशासनमा प्रवेश गरिसकेपछि प्रशासनिक पुस्तकहरू चाहिँ मैले पनि व्यक्तिगत रूपमा लेखेका हुनाले लेखकहरूप्रति हार्दिक श्रद्धा छ सम्मान गर्छु मनैदेखि सम्मान गर्छु पुस्तक र पुस्तकमा व्यक्त विचारहरूको बारेमा पुस्तक नपढिकन पूर्ववक्ताले साह्रै राम्रो ढङ्गबाट त्यसको सार खिचिसक्नु भएको छ र लेखक महोदयले पनि राख्नु चाहिँ आफ्नो कुरा राखिसक्नु भएको छ म साँझ बिहान सिरानीमा साहित्यिक कार्यक्रमहरू रेडियो चाहिँ सुनिरहेको छु मलाई मनपर्छ तर गर्न सके होइन भ्याएको छैन अब म अलिकति मसँग व्यक्तिगत रूपमा यो सार्वजनिक प्रशासनमा काम गर्दाखेरि जनप्रतिनिधिज्यूहरूसँग यहाँ मेयर साहब हुनुहुन्छ मैले एउटा नगरपालिका जुन नगरपालिकामा आफै निर्वाचन अधिकृत भएर आफैले शपथ खुवाएको मेयर साहबसँग डेढ वर्ष सहकार्य गरे हिँड्ने बेलामा 65 वर्षका वडा अध्यक्षज्यू अहिले झझल्को आउँछ जनप्रतिनिधि शब्द सुन्ने बित्तिकै भक्कानिएर रुँदाखेरि मेरो विधाईमा त सम्झिरहेको छु एउटा प्राइमरी स्कुलमा पढ्ने बच्चाले नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको सरुवा भयो भन्ने सुनेर घरमा आएर कार्यदेशलाई त्यो नगरपालिकाको हाकिमको किन सरुवा भएको भनेर सोधेको कुरा मलाई आइरहन्छ मैले यो सबै पृष्ठभूमि चाहिँ हामी सार्वजनिक प्रशासनमा काम गर्ने प्रशासकहरू पनि लाग्दाखेरि सक्दाखेरि गर्दाखेरि जनताको मनमा बस्न चाहिँ सक्छौँ बस्नुपर्छ र मैले फरक प्रसङ्गमा र विभिन्न फोरमहरूमा यो अहिलेको जमाना भनेको सेल्फ मार्केटिङको पनि हो फेरि मैले आफ्नो मार्केटिङ गर्दाखेरि म 80,000 कर्मचारी मध्ये 79,999 भन्दा अलिकति फरक हुन चाहन्छु है भन्ने सोच राख्ने व्यक्ति हुँ र अहिले म जुन जिम्मेवारीमा छु फर्केर म बिस्तारै अहिले आफ्नो ठाउँमा आइपुग्दैछु वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग वाणिज्य र आपूर्तिको विषयमा धेरै चर्चा हुँदैन चाडबाडको र बर्खामा अलिअलि बाटो बिग्रिएको बेलामा आपूर्ति व्यवस्थापनमा थोरै गडबड हुने नाम आउँछ नत्र आउनुपर्ने वाणिज्यको हो अहिले संसारलाई व्यापारले इन्फ्लुएन्स गरिरहेछ अमेरिका र चिनको शीतयुद्ध एक किसिमले भन्दाखेरि सबै व्यापारको कारणले हो संसारका ठुला ठुला राजनीतिक घटनाहरू ट्रेडसँगै जोडेका छन् यो चर्चा कम हुन्छ चर्चा होस् ट्रेड सेक्टरसँग त्यसको ब्याकवर्ड फरवर्ड लिङ्केज हुन्छ र हामीले आकाङ्क्षा गरेको र हामीलाई आवश्यकता भएको राष्ट्रिय समृद्धि चाहिँ त्यहीबाट मात्रै हासिल हुन्छ भन्ने मेरो पूर्ण विश्वास छ त्यस कारणले यहाँ यो पत्रकार सम्मेलन भएको हुनाले म धेरै हाम्रो कृष्ण म्याडमले आउनुहुन्छ उहाँहरू लगायत साथीहरू उहाँहरूलाई तपाईँहरू यो विभागको पछिल्लो नाम उपभोक्ता संरक्षण मध्येको पनि बजार अनुगमनको एउटा सानो कम्पोनेन्टलाई फोकस नगर्नुहोस् न ट्रेडका विषयमा चर्चा गर्नु पऱ्यो हामीले ट्रेड भने व्यापार गर्नलाई उत्पादन गर्नु पऱ्यो उत्पादन गर्ने बित्तिकै उद्योग चाहियो त्यसपछि त्यहाँ ठुलो चेन हुन्छ स्वदेशमा खपत हुन नसकेको विदेश भएपछि डलर आउँछ यो विषयलाई चाहिँ हामीले चर्चा गर्नुपर्छ भन्ने ठान्छु र त्यही आग्रह गर्छु मैले विशेष गरी पत्रकार मित्रहरूलाई र मसँग चाहिँ मैले अघि नै भने आफू त्यही फिल्डको भावनाले र अहिले त फेरि प्रवक्ताको पनि जिम्मेवारी भएको हुनाले साथीहरू धेरै नजिक अघि त्यहाँनिर आयो जोसँग विश्वास र आत्मीयताका कुराहरू तपाईँहरूले त्यो उसमा पनि राख्नु भएको छ त्यो कुरो हुन्छ नै विश्वासले एउटा आत्मीयता र चाहिँ निकटता ल्याउँछ अब पत्रकार मित्रहरूले चर्चा गर्ने गरेको बजारमा हामी सबैजना एन प्रकारले हामी उपभोक्ता हौ अब यो कार्यक्रमका हामी सबै उपभोक्ता हौँ
यो कार्यक्रम हाम्रो लागि कति लाभदायी हुन सक्छ त्यसको लागि हामीले निरन्तर उहाँलाई फिडब्याक दिन सक्छौँ। त्यसलाई लाभदायी मैत्री कसरी बनाउने एउटा एकैछिन एक दिन मेरो अफिसमा म्याडम जानु भएको थियो, यो कार्यक्रमको बारेमा उहाँले थोरै बताउँदाखेरि मैले उहाँलाई थोरै भनेको थिएँ सम्झना छ कि छैन, ठ्याक्कै जनप्रतिनिधिसँग मात्रै भन्नुभयो सोके। तर लसो प्याफुल्ल नव वर्ष 2078 को पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। नव वर्ष समृद्धि वर्ष बनोस्। म मेरो परिवार र ह्याङ्ला व्यञ्जन सेन्टरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राजीव व्यञ्जन प्रोप्राइटर ह्याङ्ला व्यञ्जन सेन्टर बौद्ध छ काठमाडौँ। नमस्कार, म रञ्जित मोक्तान दोरम्बा गाउँपालिका 2 नम्बर वडाको वडा सदस्य। आउँदै गरेको नयाँ वर्ष 2078 सालको अवसरमा देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तर उत्तर प्रगतिको कामनासहित शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। फरक सरोकार राख्ने विज्ञहरू हुन्छन्, हामी जस्ता अनुभवी पनि हुन्छन्। मैले त एकदमै ठुलो क्रिटिकल जो जहाँ चाहिँ सबभन्दा रेकर्ड ब्रेक मैले गरेँ 7 महिनाभन्दा टिक्न नसकेको प्रमुख प्रशासकीय अधिकृत म 18 महिना बसेर जितपुर सिमरा उपमहानगरपालिका बाह्रको त्यो एकदम फ्युजन नगरपालिका छ भौगोलिक रूपमा जातीय रूपमा हरेक दृष्टिकोणले र नेपालको सबभन्दा ठुलो औद्योगिक करिडोर पथलाई अभिमान त्यस्तो ठाउँमा बसेर पनि जनप्रतिनिधि र स्थानीय जनताहरूसँग साह्रै घुलमिल भएर हिँड्ने बेलामा बाटो छेक्दा छेक्दै घरासी कारणले चाहिँ म सरुवा भएर आएको हो। त्यस कारणले अनुभवीका विचारहरू एउटा यहाँ यथार्थ तितो यथार्थ पनि छ। निर्वाचनभन्दा अगाडि विशेष गरी स्थानीय तहको निर्वाचन निर्वाचन भएपछि त कायापलटै हुन्छ भन्ने आम जनताको सोच थियो। के त भयो त अघि मैले जोडेको प्रसङ्ग एउटा कर्मचारी 7 महिनादेखि एउटा पालिकामा बसेर कामै गर्न सक्दैन। के अमेरिकाका पूर्व राष्ट्रपति विड्रो विल्सनले विकास गरेको एडमिनिस्ट्रेसन एन्ड पोलिटिक्स डाइकोटोमीको सिद्धान्त यही थियो? गम्भीर सैद्धान्तिक प्रश्न छ, त्यहाँ सह अस्तित्वको कुरा छ। पोलिटिसियनले के काम गर्ने हो, प्रशासनले के काम गर्ने हो, अहिले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कार्यक्रम पनि जोडिएको छ, यसर्थ केही अनुभव र अनुभूति सेयर गरेँ। सहकार्य हाम्रो संविधानले त सहकार्य समन्वयको कुरा गरेको छ नि, सबै वर्ग क्षेत्र तह तबका सबैको पहिलो पटक नागरिकको कर्तव्यको पनि व्यवस्था गरेको छ। अब मैले अहिले उपभोक्ताको कुरा गरेँ, स्थानीय सरकारमा स्थानीय तहलाई स्थानीय सरकारलाई पनि बजारन्वयन गर्ने जिम्मेवारी दिएको छ। तर कुनै स्थानीय तहले वस्तुगत बजारन्वयन भएको मैले पाएको छैन। उहाँलाई समस्या छ व्यापारी कहाँ गएर तेरो यो चिज धेरै ठुलै कुरो चाहिँ यही पानी हेऱ्यो खानेमा छ कि छैन मात्रै हेर्ने आँट स्थानीय जनप्रतिनिधिलाई छैन, आँटै छैन। ल किन भन्दा भोटको कुरा छ, हाम्रो जस्तो सामाजिक आर्थिक राजनीतिक परिवेशमा टोक्रो यथार्थ पनि उहाँलाई पनि क्वेसन गर्दिनँ म, किन भन्दा हाम्रो सामाजिक अवस्था यस्तै छ परिवेश अनुसार पल्युटेड पोखरीमा त्यो पल्युसनलाई खाएर पचाउन सक्यो भने सस्टेन भयो, होइन भने डार्विनको विकासवादी सिद्धान्त अनुसार डाइनोसरिजम भन्छु मैले, डाइनोसर जस्तो अस्तित्व समाप्त हुन्छ। यो पल्युसनलाई सफा गर्ने हो, इन्कार गरेर त हुँदैन। म यहाँ स्थानीय स्तरको मेयर साहबै भएको हुनाले यो कुरा पनि कुटाएको पत्रकार महोदयले यो कुरा पनि फोकस गर्नु होला भनेर पनि काकी भन्दा म अहिले जुन जिम्मेवारीमा छु
आमुभोक्ताहरू दिन दिनै फोन आउँछ, फोन एक्सेस बढाएको, पत्रकारिता पढे खाइटोपलेको चाहिँ प्रवक्ता भएको हुनाले 11:37 फोन गर्नुहोस् केही समस्या देख्ने बित्तिकै भनेर भन्यो, सिआरएमआइएस भन्यो, हेलो सरकार भन्यो, दिनदिनै धानी सक्नु छैन, इभ्री मोमेन्ट राति 9-10 बजे वीर अस्पतालका डाक्टर साहबले म ठगिएँ भनेर फोन गर्नुहुन्छ मलाई। त्यस कारण यो एक्सेस बढाएको हाम्रा 3 तहकै सरकारहरू, अस्ति हाम्रो मन्त्रीज्यूले साह्रै राम्रो कुरा भन्नु, बाहिर अलिकति मिडियाको साथीहरूले फरक पनि भयो कि भने अस्ति पनि आयो, व्यापारीहरूले सेल्फ अनुशासनमा बस्नुहोस्, हामीलाई आएर तपाईँहरूलाई सिस्नो पानी हाल्नु छैन भन्नुभएको हो, हामीलाई इच्छा भएर हामीलाई गएर व्यापारीलाई हानु हानु लाग्दैन, त्यो खुल्दुली हुँदैन हामीलाई, त्यसलाई फरक ढङ्गबाट नबुझिदिनु पनि म आग्रह गर्न चाहन्छु। र अहिलेको जिम्मेवारीको हिसाबमा म यहाँदेखि उहाँसम्मको सम्पूर्ण व्यक्तित्वहरूलाई अरू धेरै सूचना दिन 11:37 पैसा लाग्दैन, 4 अङ्कको नम्बर, बजारमा केही देखिने बित्तिकै यो मान्छेलाई खबर गरिदिनु होला, म बजार सुधार्ने अभियानमा छु, पत्र पत्रिकामा मिडियाहरू पाउनु होला, स्रोत सफा गर्ने पक्षमा छौँ अहिलेको हाम्रो विभागको टिम, म अहिलेको सन्दर्भमा यति कुरो जोडेँ। र विशेष गरी यो जनतासँग जनप्रतिनिधि टेलिभिजन कार्यक्रमका प्रड्युसर पत्रकार मित्रहरू र अन्य व्यवस्थापनको कार्यका जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, जति कलम चलाउनुहुन्छ, जति टेलिभिजनमा बोल्नुहुन्छ, प्रत्येक शब्दले हामी त यो कस्तो भयो भने जता पनि जनता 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 भनेको छ, जनताको पक्षमा कामै वस्तुगत रूपमा भइरहेको छैन, जति हुनुपर्ने हो फेरि हुँदै भएन भने, म व्यक्तिगत रूपमा सकारात्मक सोच राख्ने मान्छे हो, पोजिटिभ एटिच्युडका धेरै क्लासहरू पनि ह्यान्डल गर्छु लिन्छु, भएको छैन भन्दिनँ, जति हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेका छैन, त्यस कारणले म साथीहरूलाई यसमा चाहिँ जनताको पक्षमा नाम ठिक छ, जनप्रतिनिधि मात्रै भन्नुभए पनि अघि मैले भने जस्तो विल र विश्वले प्रतिपादन गरेको पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन डाइकोटोमीलाई पनि विचार गर्नुहोला, के जनप्रतिनिधिहरू मात्रै स्थानीयमा हुनुभयो भने होला त केही, कि एउटाले ग्रुपले मात्रै जोत्ला, एउटा पाङ्ग्राले मात्रै चल्ला साइकल, एउटै रथका 2 पाङ्ग्रा भने जस्तो, यसमा अनुभवी प्रशासक विज्ञ एउटा व्यङ्ग्य गरेर फरक प्रसङ्गमा चिया गफ भन्ने गर्थेँ क्या मैले, स्थानीय तहको निर्वाचन भइसकेपछि त कता कता वडा अध्यक्ष प्लानर र त्यो डोजर चालक चाहिँ इन्जिनियर भइदिने देशमा भने जस्तो पनि लाग्छ भौतिक विकासको सन्दर्भमा, त्यस कारणले वास्तविक प्लानर प्लान चाहिँ छैन हाम्रो अधिकांश पालिकाहरूमा स्थानीय तहमा, सङ्घीय त अहिले हामी 15 योजनामा छौँ, 15 योजनामा लेखेका हाम्रो योजना यहाँहरूलाई थाहा होला, मलाई अहिले एउटा कुरा चाहिँ बिर्सेँ, कुन संस्थाले अन्तर्राष्ट्रिय स्तरको संस्थाले हाम्रो योजनालाई पुरस्कृत गरेको छ, योजना भनेको त के गर्ने भन्ने हो नि, तर भएन, त्यस कारणले वस्तुगत योजनाहरू बनाउन आवश्यक छ, यो कार्यक्रमले मैले अपेक्षा गरे जस्तो मैले व्यक्त गरे जस्तो जनताका पक्षमा कार्यक्रमहरू प्रड्युस हुन् र लोकार्पित पुस्तकका लेखक ज्यूहरूलाई तपाईँका कलम मन मस्तिष्क यतिबाट मात्रै विराम नलिउन् र अगाडि बढिरहन्, यस्ता अरू धेरै पटक तपाईँका थप पुस्तकहरूको लोकार्पण कार्यक्रममा सहभागी हुने मौका हामीलाई मिलिरहोस् हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्तमा पुनः नयाँ वर्ष 2078 हालसम्मका सबै असमझदारी र विकृतिहरूलाई पढाएर
सबैमा सुख शान्ति समृद्धि उन्नति र प्रगति छाओस् भनेर पुनः शुभकामना व्यक्त गर्दछु। नमस्कार, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रामेछाप जिल्ला कमिटी सदस्य साथै दोरम्बा शहीद स्मृति प्रतिष्ठान रामेछापका अध्यक्ष धनबहादुर तामाङ अमीर को तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका तमाम नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार, म उत्तरखण्डका अनेरासी बिउ केन्द्रीय लेखा आयोगका अध्यक्ष नववर्ष 2078 सालको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्दै यो कोरोनालाई जित्ने, कोरोनालाई परास्त गर्दै नेपालमा जुन राजनीतिक उथलपुथल भएको छ, जुन एउटा भाइचाराको सम्बन्ध स्थापित हुन सकेको छैन, आउँदो यो 2078 साल नववर्षले यसलाई पनि एक मन एकताको साथ अगाडि बढाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।